दर्शक महानुभावहरू यति बेला हामी टाटा सोरुम महाराजगञ्जमा आइपुगेका छौँ। वेस्टर्न मोटर्स यहाँ निकै झिलिमिली छ। अस्ति पनि हामीले कभर गरिसकेका थियौँ। यहाँ गाडीहरू कस्तो कस्तो पाइन्छ टाटाको भनेर, यो के छ अफर भनेर चाहिँ अलिकति बुझ्न गइरहेको छौँ। हाम्रो बिचमा हुनुहुन्छ रुद्र सर यहाँलाई नमस्कार स्वागत छ। हजुर सर के छ, आरामै हुनुहुन्छ? एकदमै आरामै छ सर। र सर यहाँ के रहेछ भनेर हामी पनि यसो बुझ्नलाई हाम्रो यहाँ छ न्यु इयर बोनान्जा भनेर एउटा स्किम सुरु भइरहेको छ। नयाँ वर्षको अफरमा चाहिँ हामीले एक्सचेन्ज फुड प्लस तपाईँको डिस्काउन्ट एट्र्याक्टिभ क्यास डिस्काउन्टको लागि चाहिँ गरिरहेको छौँ। भनेको एक्सचेन्ज पनि गर्न सक्यो र नयाँ वर्षको उपलक्ष्यमा चाहिँ एट्र्याक्टिभ डिस्काउन्ट सहित पाउनु भयो। प्लस पुरानो गाडीको पनि एकदमै राम्रो भ्यालु पाउनु। पुरानो गाडीहरूको पनि राम्रो भ्यालु सर पाउनुहुन्छ। हजुर। यो चाहिँ कहिलेसम्म रहन्छ सर? अब यो चाहिँ हाम्रो वैशाख 5 गतेसम्म हुन्छ सर। वैशाख 5 गतेसम्म हुन्छ। त्योभन्दा पछि आउनुभयो भने पनि त के होला नि त सर? त्योभन्दा पछि पनि सम्पर्क गर्नु पर्यो। भिडियो हेरेर चाहिँ फोन गरेको भन्नुभयो भने उहाँहरूलाई त विशेष डिस्काउन्ट होला। जानकारी केन्द्र हेरेर त धेरैले फोन पनि गर्नुहुन्छ। हजुर सर। उहाँहरूको लागि स्पेसल डिस्काउन्ट पनि दिनु होला होइन? जानकारी केन्द्रबाट आउनेलाई चाहिँ हामीले छुट्टै गर्नेछौँ। हजुर। र अरू के सुविधा छ सर हाम्रोमा यसो बताइदिनु? अहिले हजुरको एक्सचेन्ज क्याम्प छ हाम्रो। अहिले अब हजुरको जुन गाडीहरूको रिभ्यू त अस्ति तपाईँले गाडीहरूको रिभ्यू त जसले पहिलोपटक हेर्दै हुनुहुन्छ उहाँहरूले टाटाको बारेमा अलिकति बुझ्नु पऱ्यो भनेदेखि महाराजगञ्जमा चाहिँ यहाँनिर कस्तो कस्तो गाडीहरू अभाइलेबल छ एकचोटि हजुरको कार सेगमेन्टमा एभाइलेबल हुन्छ। त्यसमा तपाईँको टियागो आउँछ जुन हजुरले हेर्नुभयो टियागो तपाईँको 4 स्टार सेफ्टी रेटिङ भएको गाडी। यो चाहिँ हजुरको 32,75,000को गाडी हो सर। यसमा चाहिँ हाम्रो डिस्काउन्ट एकदमै राम्रो एट्र्याक्टिभ क्यास डिस्काउन्ट छ। हामीले डिटेलमा हेर्न चाहनुभयो भने जानकारी केन्द्रको अगाडिको भिडियोहरू पनि उहाँले हेर्न सक्नुहुन्छ होइन? र हाम्रो किन्दाखेरि के छ सर? पेमेन्ट कति गर्नुपर्ने हुन्छ? डाउन पेमेन्ट अब हजुरले व्यक्तिगत गर्नुहुन्छ भने 50% गर्नु पऱ्यो। हजुर। तपाईँको कम्पनी छ भने तपाईँको 70%सम्म 30% डाउन पेमेन्ट। इन्डिभिजुअल भनेको 50% र कम्पनीकोबाट गर्नुभयो भनेदेखि 30% चाहिँ डाउन पेमेन्ट हो। उहाँहरूले गाडी लिन सक्ने हुनुभयो र धेरैले त थाहा पनि छ होइन टाटा मोटर्सको यो वेस्टर्न मोटर्स महाराजगञ्जको सोरुम होइन? हाम्रो यसो लोकेसन पनि भनिदिनु सर। लोकेसन हाम्रो यो महाराजगञ्जको तपाईँको राष्ट्रपति भवनको ठ्याक्क अपोजिटमा छ। हजुर। अपोजिटमा हेर्दा तपाईँले ठ्याक्क देखिहाल्नुहुन्छ। लोकेसन एकदम सजिलो छ। र यदि सम्पर्क गर्न चाहनुभयो भनेदेखि मेरो नम्बर छ हजुरको। सम्पर्क गर्न चाहनुहुन्छ 98,511,014,27 98,511,014,27 चाहिँ उहाँहरूले सम्पर्क गर्न सक्नुहुने भयो। यो नयाँ वर्षको अफर पनि छ होइन? अफरमा पनि उहाँले लिन सक्नुहुन्छ। एक्सचेन्ज गर्न पनि सक्नुहुने भयो। एक्सचेन्ज गर्दाखेरि उहाँहरूको जुन भेहिकल छ होइन त्यसको चाहिँ उचित मूल्याङ्कन पनि हुने भयो र त्यस्तै गरेर विशेष क्यास डिस्काउन्ट पनि ल्याउनु भएको छ। यो टाटा मोटर्स किन्नको लागि एउटा निकै राम्रो उपयुक्त समय पनि हो अहिलेको लागि। र अरू के छ सुविधाहरू? आफ्टर सेल्स के पाउनुहुन्छ उहाँहरूले? आफ्टर सेल्स हजुरले अब कारहरूमा 4 वर्षको वारेन्टी पाउनुहुन्छ। जिपमा चाहिँ 2 वर्षको वारेन्टी पाउनुहुन्छ। त्यसमा हजुरको अब अरू कुरा त हाम्रो छँदै नै छ। अरू त छँदै नै छ। र जति पनि दर्शकहरूले अहिले हेर्दै हुनुहुन्छ होइन, यो एउटा अफर चलेको छ, न्यु इयरको अफर चलेको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई आउनुहोस्। अहिले हाम्रो स्किम छ, तपाईँको आएर बुक गर्नुहोस्, टेस्ट ड्राइभ गर्नुहोस्। टेस्ट ड्राइभ गर्दाखेरि पनि हामीले सर्टेन गिफ्टहरू दिने गरेछौँ। टेस्ट ड्राइभ गरेर लिन सक्नुहुन्छ। टेस्ट ड्राइभ गर्ने सुविधा पनि छ यहाँनिर। हजुर। आउनुहोस्, टेस्ट ड्राइभ गरेर हेर्नुहोस्। बाँकी त अब हजुरहरूले हेरेर देख्नुहोस्। आफूसँग भएको भेहिकलहरूको पनि उचित मूल्याङ्कन पाउनु हुने भयो। विशेष डिस्काउन्ट भन्नुभयो कति जति के कस्तो पर्सेन्टको आधारमा डिस्काउन्ट हुने हो? पर्सेन्टेज हुँदैन सर, हाम्रो लिमिटेड अब त्यो भनेको 1,00,000देखि 1,75,000सम्म। 1,00,000देखि 1,75,000सम्म। त्यसमा अब हाम्रो डबल स्किम छ। तपाईँको आइफोन पनि छ, आइफोन 12। हजुर। अब तपाईँले आइफोन 12 लिनुहुन्छ या स्किम लिनुहुन्छ, एससी सिरिज लिनुहुन्छ, अब क्यास डिस्काउन्टमा हामी गर्नेछौँ सर। कति छ? भनेको अप्सनमा आइफोन पनि राख्नु भएको छ। यदि आइफोन लिन पनि सक्नुहुने भयो, पुरै क्यास पनि लिन सक्नुहुने भयो यो अफरमा चाहिँ। र अब यो हामीले कहिलेसम्म पाउँछौँ भन्नुभयो सर? यो हजुरले वैशाख महिनाभित्र वैशाख महिनाभित्र चाहिँ यो भिडियो हेरेर कल गर्नुभयो भनेदेखि उहाँहरूले चाहिँ यो अफर पनि पाउनु केन्द्रबाट। हजुर। के अगाडि चाहिँ यो थिएन, डिस्काउन्ट अफरहरू थिएन? यो अहिले यो एक्सचेन्ज स्किम चाहिँ थिएन सर। यो न्यु इयर बोनान्जा भनेर हाम्रो यो जुन मेला लागिरहेको छ न्यु इयरमा नयाँ वर्षको उपलक्ष्यमा चाहिँ यो विशेष चाहिँ हामीले राखेको छौँ 2078 सालको।
हस् रुद्र सर, अस्ति पनि हामीले यो कारहरूको बारेमा होइन के कस्तो छ फिचरहरू, के छ अन्य सुविधाहरू भन्ने विषयमा इन्फर्मेसन त गरेकै छौँ होइन। अहिले विशेष डिस्काउन्ट सहित पाउनु हुने रहेछ, त्यसको लागि पनि ग्राहकहरूले इन्फर्मेसन पाउनुभयो होइन। यहाँलाई समयको लागि निकै व्यस्त पनि हुनुहुन्छ होइन, निकै ग्राहकहरू आइराख्नु भएको छ, आउने जाने निकै नै पछाडिपट्टि हामी देख्न पनि सक्छौँ होइन। यहाँ एकछिन अगाडिसम्म पनि हजुर व्यस्त नै हुनुहुन्थ्यो र यो व्यस्तताको बिच पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो यहाँलाई धेरै धेरै हजुरलाई पनि धेरै सर। यो जुन हामीले गाडी देखिरहेको छौँ टाटा यसको बारेमा अलिकति बताइदिनुहोस्। हजुर, यो चाहिँ हाम्रो अल यो टाटा नेक्सन हो जुन तपाईँको यो 2021देखि BS6 इन्जिनमा लन्च भएको छ। पहिला पनि हाम्रो नेक्सन त आउँथ्यो नै, यो चाहिँ नयाँ फेसिलिटी बेस्ड भर्सन हो सर। यो चाहिँ हजुरको 1200 सीसीको पेट्रोल इन्जिनमा हो सर। यो चाहिँ हाम्रो नेक्सन एक्जेट प्लस S भन्ने भेरिएन्ट हो, जुन कि यसमा हजुरको इलेक्ट्रिक सनरुफ भयो, तपाईँको अटो हेडल्याम्प छ, रेन सेन्सिङ वाइपर छ, क्रुजर कन्ट्रोल छ, एक्सप्रेसो कुल छ, लेदर ऱ्याप स्टियरिङ व्हिल जुन तपाईँले देखिहाल्नु, अनि गियर नम्बर पनि त्यही छ। अनि यसमा हजुरको हाम्रो टायर प्रेसर मोनिटरिङ पनि छ, जुन अब तपाईँको टायरमा कति हावा छ के छ त्यो पनि मोनिटर गर्छ यसले। अरू फिचर्स भनेको हजुरको ड्युअल एयरब्याग आइहाल्यो यसमा, ABS आयो विथ EBD इलेक्ट्रिक ब्रेक डिस्ट्रिब्युटर, अनि हजुरको यसमा ट्र्याक्सन कन्ट्रोल छ, हिल होल्ड कन्ट्रोल छ, जुन ठाडो उकालोमा लग्यो तपाईँको छ होइन। इलेक्ट्रिक ब्रेक प्रिफिल भयो, ब्रेक डिस्क वाइपिङ, इलेक्ट्रिक पावर स्टियरिङ, प्रोजेक्टेड हेडल्याम्प हाम्रो बेस भेरिएन्टदेखि नै आउँछ यो हजुरको। हजुर 4 पावर विन्डो 4वटा, अनि कनेक्ट नेक्स्टको 7-inch टच स्क्रिन भयो, डेस्कटप हर्मनको 8वटा स्पिकर आउँछ त्यसमा हजुरको, एन्ड्रोइड अटो, एप्पल कारप्ले सबै छ, इमेज भिडियो प्लेब्याक, भोइस कन्ट्रोल, रियर एसी भेन्ट छ तपाईँको, फास्ट USB चार्जर भइहाल्यो, जस्तो तपाईँले देख्नुभयो सार्क फिन एन्टिना छ, ट्राई आरो प्याटर्न जुन यो ड्यासबोर्डमा हजुरले देख्नुभयो त्यो छ अगाडिको चौग्रेनमा पनि। अनि 16 इन्चको हाम्रो यो डायमन्ड कट अलोइल छ, स्मार्ट की विथ पुश बटन स्टार्ट, फुल्ली अटोमेटिक क्लाइमेट कन्ट्रोल भयो यसमा, एसी फ्रन्ट आर्मरेस्ट, रियर डिफोगर भयो, हाइट एडजस्टेबल ड्राइभर सिट, रियर आर्मरेस्ट छ तपाईँको, कप होल्डर साइड हजुर। अनि पछाडिको सिट पनि 60-40मा जब फोल्ड गरेर त्यसलाई हामीले पनि युज गर्न सक्छौँ। 60-40सम्म चाहिँ हजुर हजुर हजुर। यसमा अब हाम्रो तपाईँको यो कतिवटा भेरिएन्ट यसमा चाहिँ हाम्रो XC, XM, XMS, एक्जेट प्लस भनेर हजुरको 5वटा भेरिएन्टमा आउँछ। कलर चोइस पनि हजुरको यसमा हजुरको टेक्टोनिक ब्लू भन्ने जुन हजुरले देखिरहनुहुन्छ, अर्को यो साइडको फ्रोजिया ग्रिन भयो, क्याग्लेरी व्हाइटमा, प्योर सिल्भर, फ्लेम रेड, डायटोना ग्रे हजुर। यसमा 6वटा कलरमा हामीले पाउँछौँ हजुर हजुर। यसमा अब हामीले दिँदाखेरि तपाईँको 5 स्टार सेफ्टी भयो यो बाइक ग्लोबल एन्ड क्यापमा, जुन अब तपाईँको यो सेगमेन्टको कुनै पनि गाडी 5 स्टार सेफ्टी रेटिङ छैन। त्यसमा हामीले 1 इयरको तपाईँको ट्याक्स तिरेर दिन्छौँ हजुर। 2 इयर्सको फ्री सर्भिसिङ हुन्छ हजुरको, 75,000 किलोमिटर कुन पहिला आउँछ हजुर। यसमा वारेन्टी पनि पाउनुभयो हजुरले 2 इयर्सको वारेन्टी हुने भयो। सर्भिसिङ के हुन्छ सर्भिसिङ चाहिँ हजुरको 2 इयर फ्री सर्भिसिङ नै हुन्छ, 2 इयर्स फ्री हुन्छ हजुर, फ्री सर्भिसिङ हुने भयो हजुर। यसको हाम्रो ग्राउन्ड क्लियरेन्स रहेको छ 209 mm को हजुर। हजुरको 350 लिटरको बुट स्पेस छ हाम्रो यसमा हजुरको। सिटिङ क्यापेसिटी 5 जना आउँछ मजाले। हाम्रो फ्युल क्यापेसिटी भयो त फ्युल ट्याङ्कको 44 लिटरको छ, 44 लिटर हजुर। अनि 5.1 मिटरको टर्निङ रेडियस छ यसमा हजुरको। यो कुन अहिले 2021 कै भन्छ सर, लेटेस्ट हजुर गाडी हो हजुर। र यसको रेट चाहिँ कति पर्न जान्छ भन्नुभएको थियो सर? यसको प्राइस लिस्ट हाम्रो 39 लाखदेखि स्टार्ट छ भनेको भेरिएन्ट अनुसार हजुर। जुन रेट हुन्छ त्यसमा जस्तै अब हजुरले नेक्सन तपाईँको XC मा लिनुभयो भने चाहिँ हजुरको 39,95,000 देखि सुरु छ हजुर।
यसमा हजुरको अहिले हामीले जुन यो हेरिरहेछौँ यो टेक्टोमेन ब्लू कलरको यसको चाहिँ 49,55,000 हजुर यो चाहिँ विथ सनरुफ एक्जेट प्लस एस भनेर आयो हजुर सनरुफ पनि हामीले हजुर 39 लाख हाम्रो एक्सी भन्ने भेरिएन्ट पर्छ यसमा हजुरको अब ब्याङ्किङ गर्नुहुन्छ भने तपाईँको कम्पनीको हिसाबले 80%सम्म फाइनेन्स हुन्छ तपाईँको व्यक्तिगत गर्दाखेरि 50% फाइनेन्स हुन्छ 7 वर्षको भनेको त्यो जुन गाडी लिनुहुन्छ त्यसमा क्यालकुलेट गरेर गर्न आउँछ र यसको अरू कुनै केही छुटेको इन्फर्मेसन छ यस्तै रेटहरू अरू पनि भन्दैन सरले यसमा हजुरको 4695 टप भेरिएन्ट हाम्रो अटोमेटिकमा पनि पाउनुहुन्छ यो गाडी चाहिँ हजुरले अटोमेटिकमा लिँदाखेरि 52,55,000 पर्छ हजुरको यो हाम्रो चाहिँ म्यानुअल छ यो चाहिँ हजुरको 49,54,000 अर्को त हजुरको यहीमा एक्सेट भनेर पनि आउँछ सेमी एफएसन सनरुफ र 1-2वटा सानोतिनो कुराहरू पाउनुहुन्छ त्यसमा त्यो चाहिँ हजुरको 4695 मै पाउनुहुन्छ 46,95,000 त्यसमा चाहिँ के 1-2वटा अप्सन कम हुन्छ हजुर जस्तै अब क्रुजर कन्ट्रोल हुँदैन त्यसमा हजुरको अब तपाईँको अर्को के एक्सप्रेसर कुल अप्सन छैन सनरुफ भएन 3टा कुरा कमी हुन्छ यसमा हाम्रो अर्को छ एक्सएमएस भेरिएन्ट छ जुन तपाईँको सनरुफमा 43 लाखमा आउने गाडी सायद छैन होला बजारमा हजुरको नेक्सन एक्सएमएस भनेर आउँछ जुन हजुरको त्यसमा हजुरले ड्युअल एयरब्याग एबिएस एसी हजुरको इबिडी सबै फिचर्स पाउनुहुन्छ जस्ट अलोइले एउटा हुँदैन हजुरको त्यसमा पनि तपाईँको अटोमेटिक हेडल्याम्प हुन्छ जुन राति पऱ्यो भने अब बत्ती बन्ने पानी पऱ्यो कि आफै भएको छ भने रेन सेन्सिङ वाइपर जुन मैले भने हजुरलाई यो पनि हजुरको 43 लाखमा पनि आउँछ यो बेस भेरिएन्टकै गाडी हजुरको जुन अब यो अप्सन भएको गाडीहरू यो प्राइसमा त्यति छैन छैन 43,55,000 मा पनि त्यसमा हाम्रो विशेष स्किम चलिरहेको छ त्यसमा हजुरको स्किम छ हाम्रो अहिले चाहिँ 1,75,000 क्यास डिस्काउन्ट छ अथवा यसमा हाम्रो इफ हजुरले डिस्काउन्ट लिनुहुन्छ भने 1,75,000 पाउनुभयो डिस्काउन्ट लिनुहुन्न भनेपछि BS6 को अहिले आएको गाडीहरूमा चाहिँ हाम्रो आइफोन 12 प्लस 75,000 क्यास डिस्काउन्ट छ भनेको आइफोन र हजुर 75% डिस्काउन्ट 75,000 क्यास डिस्काउन्ट भयो होइन म आइफोन लिँदैन भन्दाखेरि हजुरलाई 75,000 नै डिस्काउन्ट हुन्छ